हाम्रो त माग के पनि छ भने जबसम्म हत्यार पत्ता लाग्दैन तबसम्म यो गाईको दाह संस्कार गर्दैन भन्ने हो। तर मन्दिरको अगाडि भनेको एकदमै यो नियोजित रूपमा हिन्दू धर्मावलम्बीहरुलाई प्रहार गरेको भन्ने हामीले बुझाइदिनु हो। एकदम हामीलाई चुनौतीको रूपमा चुनौती स्वीकार भइछ। हामीले भर्खरै थाहा पायौं गर्भिणी गाई रहेछिन् भनेर। म श्रद्धेय नगर प्रमुखज्यू प्रशासन प्रमुखज्यूहरुलाई दुईटा खाल्टा बनाइदिनु हुन अनुरोध गर्दछु। हाम्रो संस्कारले गर्भिणी भएकोलाई एकै ठाउँ पूर पार गरेर थुपार्न हाम्रो धर्मशास्त्रले दिदैन। त्यसकारणले त्यसलाई दुई ठाउँमा हामी वैदिक मन्त्रद्वारा र हामी विधिद्वारा त्यसको दाह संस्कार त्यसलाई चाहिँ समाधि दिने जुन प्रक्रिया छ वैदिक परम्परा अनुसार त्यो अनुसारै अब हामी गर्ने छौं र बाछी सानो भए ठूलो भए त्यसलाई अलग गरेर दुई ठाउँ व्यवस्थापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै सम्पूर्ण गुरुजनहरुलाई मन्त्र स्वस्ति वाचनद्वारा त्यो स्थानमा अगाडि बढ्नको लागि र म केन्द्रीय अध्यक्षज्यू जिल्ला अध्यक्षज्यूलाई पनि त्यो स्थानमा गइदिनु हुन अनुरोध गर्छु। एकचोटि उगार दिन न बरो एकचोटि हेरौं न गाई नै पाउँदो रहेछ त यो ओडा दिनु है माथि बाग्लो रामजी रेनु माथि भोदगं सयवसेने मनवे दशस्य हसपातर्दधात स्थिरैरङ्गै तुष्टो वागुंसस्तानु चामल नुन चामलको पोको त्यो त्यो भरे डाल्दिनु नस्ति भरे त गाह्रो त्यो छोपी सकेपछि लास्टको देवालमा दुई पटि यो राखिनु त गुरु त्यहाँ आउनु ए वेदकं सर्वं यद्भूतं यच्च भाव्यं उतामृतत्वशेषान्। अब हामी मौन बने छैनौं। अब समय हिजो जस्तो छैन। अब हामी छटपटाउँछौं। तर जब हामी छटपटाउँछौं तब गाई काट्न आदेश दिने संरक्षण गर्ने सबैटा काट्छ। मैले सरकार र स्थानीय तत्काल इलाकाका प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु यो आज भोलि पछि गर्दैछौं हेरौँला भन्ने होइन। अबको 7 दिनभित्र यहाँले अपराधिक समाज कार्य गर्न सक्नुपर्छ। 7 दिनसम्म यहाँले अपराधिक समाज कार्य गर्न सक्नु भएन भने हामी छटपटाउँछौं र हामी आफूले अनुसन्धान गर्छौं र हामी आफूले पक्राउ गर्छौं मान्छे र ती मान्छे ल्याएर दमक चोकमा छाला काटेर टाँगेर सुकाउँछौं। हामी देख्दैनौं दैनिक। आज सताक्षी धाम गौशालामा संरक्षण गरेर राखेका गाईहरू पनि हाम्रा तथ्यांक अनुसार 1 महिनामा 7 देखि 8 वटा गाई हराइरहेका छन् हत्या गर्ने मान्छेले। कतिपय स्थितिमा दाम्लो नबाँधिकन जंगल चर्न पठाएको गाई या गोरुलाई दाम्लाले बाँधेर खुकुरीको प्रहार गरेर चाहिँ बलवानले त तिनको खुकुरीको प्रहार दाम्लो छोटाएर भागेर गौशाला आए। कतिपय त्यसरी आए भने कतिपय मरिरहेका छन्। यस विषयलाई हामीले सिधै प्रहरी जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी साहबलाई बारम्बार हामीले निवेदन गर्यौं। यस जंगलमा गौहत्या हुँदैछ, यो क्षेत्रमा गौहत्या हुँदैछ, यस क्षेत्रमा गौहत्या हुँदैछ, यहाँबाट तस्करी हुँदैछ भन्दा पनि उहाँहरुको कुनै ठोस कदम भने छैन र कतै कतै केही प्रहरी विजय भएर प्रहरी सफल भएर दोषीलाई पक्रिहालेछन् भने पनि पक्रिहालेछन् र कानुनका दायरामा ल्याएछन् भने पनि नेताहरूले 1-2 दिन 5 दिनभित्रैमा त्यस दोषीलाई सजायबाट मुक्त गराउँछ। मुद्दा त चल्नु यस्ता किसिमका आपराधिक वृत्ति भएका व्यक्तिलाई मुद्दा चल्नु ठुलो कुरो होइन। 10, 20, 50 वटा मुद्दा चलिरहन्छन्। त्यसकारण आज हामी जगत जननी गौमाता आर्थिक रूपले एउटा प्रेमका हिसाबले विष्टदेखि गइन्। तर यी गौमाता केवल विष्टदेखि होइनन्, यो हाम्रो राष्ट्रकी सम्पदा हुन्। न दमक नगरपालिकाले गौमाताको रक्षा गरौं न हाम्रो मेयर साहबसँग हामीले हाम्रो सोचे अनुसारको कार्य उहाँले गर्नुभयो। उहाँले गाईलाई देखाएर चुनाव जितेको हो, तर उहाँले पनि गौरक्षामा बजारबाट गाईको कर लिएर नगरपालिका चलाउँदै हुनुहुन्छ। बजारमा गाई बेचेका कर लिएर वहाँ नगरपालिका चलाउँदै हुनुहुन्छ। अन्यथा हामी एउटा बजारलाई दुईटा बजारलाई हामी हाम्रा बजारबाट गाई बेच्दैनौं, हामी कर लिदैनौं गाईको भन्न सक्नु भएन उहाँले पनि। त्यसकारण यी जोइटिङले कुरा भन्छन् यस्तालाई, यहाँ आएर यतै ठिक्क हुने वहाँ गएर उतै ठिक्क हुने। म मेयर साहबसँग यो आग्रह गर्न चाहन्छु, दमक बजारबाट अवैधानिक रूपमा हत्याका लागि जाने गाईलाई मेयर साहबले तुरुन्त रोक्न पर्यो। के विधिले रोक्न सकिन्छ त्यस विधिले रोक्न पर्यो। दैनिक गइरहेका छन् हाम्रा यी सनातन धर्मका यी यस्ता राता पैला लगाएका यी गुरुजीहरू गाईको तस्करी रोक्न सडकमा लाठो लिएर उभिनु परेको छ। तर खोइ कसले केही गरिरहेको छैन। यो मार्केटमा एकछिन हामी बोलेर केही हुनेवाला छैन। हामी सम्बन्धित ठाउँमा बोलौँला र म जिम्मेदार निकायलाई, नगरपालिकालाई र नेपाल प्रहरीलाई यसको दोषी यथाशीघ्र, यसको अपराधी चाहिँ यथाशीघ्र तपाईहरुले प्रकट नगरेदेखि यसको चाहिँ परिणाम नराम्रो आउनेछ। अब हामी सोच्न, अब हामी धेरै भोग्न सक्दैनौं। हामी धेरै भोगिसक्यौं। म धेरै कुरा भन्दिन। सबैलाई धेरै धेरै धन्यवाद, सबैलाई धेरै धेरै साधुवाद। हामी आक्रमणको प्रतिकार गर्छौं। हामी त्यसकारणले मन बस्दैनौं। फेरि आउँदै गर्न चाहे अबको 7 दिन भित्रमा यहाँले अपराध सम्बन्धी कार्रवाई गर्न सक्नुहोस्, नभए हामी आफैले कार्रवाई गर्छौं। त्यसैले हामी आज आफ्नो एउटा परिवारको माता पिता नै गुमेको र माता पिता माथि नै एउटा विभत्स रूपमा आक्रमण भएको र हत्या भएको रूपमा हामीले लिएका छौं। यसरी बुझिदिनु होला, हामीले यो सामान्य एउटा पशुको हत्या भएको भनेर त्यो त्यसरी मान्ने अवस्थामा पनि हामी छैनौं। हाम्रो युवा संगठन प्रमुखले आफ्ना कुराहरू राखिसक्नु भएको छ। वास्तवमा हाम्रो केन्द्रीय समितिको पनि निर्णय त्यही हो, झापा जिल्ला समितिको पनि निर्णय त्यही हो। आजको 7 दिन भित्रमा केही न केही प्रशासनले हामीले यहाँसम्म पुग्यौं र यो उसको क्रम यहाँसम्म पुग्यो भनेर हामीलाई एउटा जबसम्म कमेन्टमा गरेर हामीलाई एउटा प्रश्न पार्ने कुरा र हामीलाई मन बुझाउने कुराहरू गर्दैन। 7 दिनदेखि उता हामीले यसलाई आन्दोलनको रूपमा लिएर जानेछौं। र हाम्रो त माग के पनि छ भने जबसम्म हत्या र पत्ता लाग्दैन तबसम्म यो गाईको दाह संस्कार गर्दैनौं भन्ने। दमक नगरपालिकाको कार्यालय विषय गोहत्या गर्नेलाई पक्राउ गरी कारबाही गरी पाऊ। महोदय, उपरोक्त सम्बन्धमा यस दमक नगरपालिका वार्ड नम्बर 1 मै छ। तर पनि अब यो एउटा अहिले दुर्गन्ध आइसकेको छ, त्यो पनि गर्भेणी गाई। यति ठूलो अपराध गर्ने जुन अपराधीहरू छन् तिनीहरूलाई चाँडो भन्दा चाँडो कठारामा समातेर कानुनी प्रक्रिया अगाडि बढाइयोस् भन्ने अपीलका साथ म हाम्रो वैदिक सनातन धर्म संरक्षण समिति का अध्यक्ष श्री राम ओझाज्यूलाई सर्वप्रथम मेयर साहबलाई यो पत्र हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्रद्धेय यहाँ मेयर साहब उपस्थित हुनुहुन्छ, हाम्रो सम्पूर्ण दमकको नगर पिताको रूपमा परिचित हुनुहुन्छ र जसले एउटा सनातन हिन्दू राष्ट्र स्थापनार्थ उहाँहरु लागि परिरहनु भएको छ भने त्यसैमा हामी संस्थागत रूपमा सहयोगी रूपमा हामी छौं। यसरी बुझिदिनु होला मेयर साहबले। र जिल्लाबाट पाल्नु हुने हाम्रो प्रशासनका सरहरु, प्रमुखहरु र अन्य उपस्थित सम्पूर्ण हिन्दू धर्मावलम्बी साथीहरु, हामी वैदिक सनातन धर्म संरक्षण समिति जब आज यो दमकको नगरीमा यस्तो विभत्स हत्या भइरहेको कुरा हामीले थाहा पायौं, हामी एकदम द्रवित भएका छौं र हाम्रो समितिले यसमा घोर आपत्ति जनाएको छ। र आज हामी मात्रै मैले थाहा पाएको अहिले लगभग मलाई आउन आधा घण्टा लाग्यो होला, त्यो भन्दा 15 मिनेट अगाडि थाहा पाएर म तुरुन्तै हिडेको र मैले त्यतिखेर सर्कुलर गर्दाखेरि उपस्थित भएको हामी 20-25 जनाको संख्या होला। एकदमै यो भनेको 1 घण्टा पनि नभइकन हामी यदि उपस्थित भएका छौं। अन्य साथीहरु आउने क्रम जारी छ। अहिले पनि हाम्रो यो शिव शताक्षीको श्रद्धेय गुरुहरुको आगमन भइरहेको छ भने यो एउटा हामीले कुनै पनि यो अकस्मातको घटनाको रूपमा लिएका छैनौं। यसलाई सुनियोजित रूपमै यो घटना घटेको छ, किनभने यसको प्रारूप हेर्दा एउटा त्यहाँबाट ल्याउनु अलिकति ओर ल्याएर एउटा गाउँकै बीचमा ल्याएर त्यसरी विभत्स तरिकाले गर्नु, त्यसरी उसको ध्येय थियो भने यहाँ ल्याउँथ्यो नि त, जंगलमा ल्याउँथ्यो, गुप्चो रूपमा उसले हैन काटी खान्थ्यो होला, के गर्थ्यो होला, त्यो बेग्लै कुरा हो। तर मन्दिरको अगाडि भनेको एकदमै यो नियोजित रूपमा हिन्दू धर्मावलम्बीहरुलाई प्रहार गरेको भन्ने हामीले बुझाइदिनु हो। एकदम हामीलाई चुनौतीको रूपमा चुनौती स्वीकार गरिन्छ। त्यो पक्षले बुझोस् त्यो चुनौती हो। हामीले बुझेका छौं र चुनौती स्वीकार पनि छ। भोलिका दिनमा हामीले यो प्रति यो त अहिले छुपेर गरेका छन्, देखेर पनि तिमीहरुले गरेका छौ। सम्बन्धित पक्षहरुलाई हामी यहाँबाट चुनौती पनि दिन चाहन्छौं। तिमीहरुले आजसम्म हामी हिन्दू धर्मावलम्बीहरुको आस्थामाथि प्रहार गर्यौ, अहिलेसम्म हिन्दू चुप लागेर बसिरहेको छ। कहिलेसम्म चुप लागेर बस्छ? जुन दिन उठ्छ नि भाग्ने ठाउँ पाउँदैनौ, याद गर, याद गर, भाग्ने ठाउँ पाउँदैनौ। यो देवभूमि हो, यो हाम्रो भूमि हो, त्यसैले यो देवभूमिमा आएर जथाभावी गर्ने तिमीहरुको कुनै हक अधिकार रहदैन। तिम्रो धर्म स्वतन्त्रता हो, त्यसमा हामीले कुनै खलल गरेका छैनौ। धर्म स्वतन्त्रता हो भने स्वतन्त्रतापूर्वक बाँच। हाम्रो धर्ममा विचलन ल्याउने काम गर्यौ भने त्यसको परिणाम पनि भोग्न तयार हो। दमक नगरपालिकाको कार्यालय विषय गोहत्या गर्नेलाई पक्राउ गरी कारबाही गरी पाऊ। महोदय, उपरोक्त सम्बन्धमा यस दमक नगरपालिका वार्ड नम्बर 1 मा गोपाल का गोठबाट गोपाल विष्ट लक्ष्मण विष्ट हो, गोपाल का गोठबाट चोरी गरेर हत्या गरिएको गाईका हत्यारालाई पक्राउ गरी अविलम्ब सार्वजनिक गरी कानून अनुसार कारबाही गरी पाऊ। अध्यक्ष रामप्रसाद ओझा, श्री वैदिक सनातन धर्म संरक्षण समिति। मेयर साहब को प्रतिबद्धता के छ यस विषयमा? पत्र दिशामा यसरी नै कार्यालय इलाका प्रहरी कार्यालय दमकलाई पनि यो पत्र हामी हस्तान्तरण गर्दै छौं। म पत्र वाचन गर्न चाहन्छु। श्री वैदिक सनातन धर्म संरक्षण समिति झापा, दर्ता नम्बर 2919075 र पान नम्बर सहितको यो दर्तावाला संस्था हो। श्रीमान प्रमुखज्यू, इलाका प्रहरी कार्यालय दमक, विषय गौहत्यारालाई पक्राउ गरी कारबाही गरी पाऊँ। महोदय, उपरोक्त सम्बन्धमा यस दमक नगरपालिका वडा नम्बर 1 लक्ष्मण को गोठबाट राति को समय में चोरी गरी गौ हत्या गर्नेलाई हत्यारालाई तत्काल पक्राउ गरी अविलम्ब सार्वजनिक गरी कानून बमोजिम कारबाही गरी पाऊँ भन्ने यो हाम्रो पत्र रहेको छ। अध्यक्ष श्री राम ओझाज्यू, यो पनि म इलाका प्रहरी कार्यालय का प्रमुख ज्यूलाई हस्तांतरण गरिदिनु हुन अनुरोध गर्दछु। मेयर साहबलाई पनि यो विषयमा जानकारी दिनु हुन अनुरोध गर्दछु। धन्यवाद। आदरणीय दमक वडा नम्बर 1 का श्रद्धेय अध्यक्ष श्री वैदिक सनातन धर्म संरक्षण समिति झापा का अध्यक्ष लगायत अन्य सम्पूर्ण गुरुजन फर्करे पाल्ने पाइजाका गोलोक गोवर्धन गौशाला का श्रद्धेय जिल्लाबाट पाल्नु हुने हाम्रो देशले साथ इलाका प्रहरीका देशले साथ लगायत नगर प्रहरी पत्रकार अन्य उपस्थित मानवहरू र यो एउटा असामायिक एउटा समस्यामा अत्यन्तै दुःख मान्नु हुने हाम्रा पीडित विष्टहरू लक्ष्मण विष्ट परिवार। सर्वप्रथम तो म दुखी छु कि दमक को वार्ड नंबर 1 में अब राति कतिखेर हो एउटा यो विभत्स करीब 2 महीना को गर्भ भएको गाईलाई गोठादेखि करीब 200 मिटर पूर्व ल्याएर एउटा अत्यन्तै कठोर निर्मम हत्या गरेर आवश्यक मासु जति लगेर एउटा जो दुष्कर्म गर्ने प्रयास हो त्यसको लागि म अत्यन्तै हृदयदेखि दुःखको साथ यो घटनाप्रति हामीलाई म दुखी भएको कुरा यहाँलाई स्वभावले म अघि नै गुरुजीले भन्नुभयो कि हिन्दू धर्मप्रति अत्यन्तै आस्था राख्ने चाहे नराख्ने जो भए पनि यो राम्रो काम होइन। संविधानले ऐन कानूनले गाईलाई हामी राष्ट्रिय जनावर मात्र होइन, लक्ष्मी पूजा एउटा देवीको रूपमा मान्छौं। यो कम से कम 90% हिन्दूहरुको एउटा जीवन पद्धतिको रूपमा रहेको विषय हो र फेरि पनि म दुखी छु। र यसमा तीनवटा कुरा म यहाँहरुलाई वचनबद्धता गर्न चाहन्छु। पहिलो कुरो यो घटना भयो, यसको लागि म सिङ्गो दमक नगरै स्तब्ध भएको, हामी दुखी भएको, हामीलाई अत्यन्तै पीडा भएको कुरा म यहाँहरुलाई अनुरोध गर्न चाहन्छु। र दोस्रो, यहाँहरुले दिएको ज्ञापन पत्र म सम्बन्धित जिल्ला प्रशासन, जिल्ला प्रहरी त्यो घटना भएको थाहा पाएपछि मैले डीएसपी साहबसँग हामी आधा घण्टा बसेर छलफल गर्यौं। उहाँहरुले सम्भव भएका अनुसन्धानका प्रक्रियाहरु अगाडि बढाउनु भएको छ। त्यतिले मात्रै चित्त नबुझेर मैले जिल्ला प्रशासन, जिल्लाको शान्ति सुरक्षा गर्ने एसपी साहब सबैलाई तपाईहरुले गम्भीरतापूर्वक हेरिदिनु पर्यो, नत्र भने यो गाईको लास त्यहाँबाट उठ्ने स्थिति छैन। म त्यो ठाउँमा जान पनि सक्दिनँ भनेपछि उहाँले हाम्रो आदरणीय डीएसपी साहबको नेतृत्वमा प्रहरीको टोली पठाउनु भएको छ। र सार्वजनिक रूपमै उहाँहरूले चाँडोभन्दा चाँडो जिल्ला प्रशासनको तर्फबाट पनि यसलाई आवश्यक अनुसन्धान गरी समयमै चाँडोभन्दा चाँडो अगाडि ल्याउने कुरामा अघि नै पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र म आज सबैको अगाडि पनि उहाँहरू मार्फत यसलाई अनुसन्धानको प्रक्रिया चाँडो गरेर हदैसम्म अपराधीहरूलाई कारबाही हुनुपर्छ भन्ने कुरामा म आफ्नो जिम्मेवारी र कर्तव्यबाट कुनै कमी नराख्ने कुरा म यहाँलाई भन्न चाहन्छु। र तेस्रो, फेरि यस्तो घटना नदोहोरियोस्, यस्तो घटना दोहोरिनु हुँदैन र समयमा नै जिल्ला र हाम्रो नगरको शान्ति सुरक्षा हेर्ने जिम्मेवार निकायहरूलाई पनि हामीले सकेको सहयोग गर्ने अब चाडबाडको बेला छ। र यस्तो अवस्थामा यस्तो घटनाहरू दोहोरिन सक्छन् र अलिकति शान्ति सुरक्षालाई बढी व्यवस्थित गर्ने कुरामा हामी पनि तयार छौं। र यो नदोहोरिन हामी सचेत हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र चौथो कुरा, विष्टजी अत्यन्तै दुःखमा हुनुहुन्छ। परिवारका सबै मान्छेहरु गाडीमा आएर उहाँले आमा मरेको भन्दा पनि ठुलो दुःख लाग्यो। कम्तीमा पनि आफ्नै आँगनमा 2 महिना गर्भवती भएको गाई एउटा विभत्स रूपमा हत्या भएर आज मैले यो शोक बोक्नु पर्दा मलाई साह्रै दुःख लागेछ भनेर दुःख मान्नुभयो। हामी पनि दुःखी छौँ। हुन त यो राहत यसको उपचार होइन, अन्यत्र नसम्झिनु होला। यो मैले यो तपाईहरुको भावनालाई रोक्ने अथवा भावनालाई कमजोर पार्ने र यो अनुसन्धानलाई कमजोर पार्ने हिसाबले बोलेको होइन। अनि अर्थको अनर्थ लगाएर आफूलाई प्रस्तुत हुने बानी छ, त्यो नबुझ्दिन अनुरोध गर्दै म स्थानीय सरकार भएको नाताले मेरो वडा अध्यक्षज्यू सँगै हुनुहुन्थ्यो। अघि पनि हामी एकछिन नगरपालिकामा केही साथीहरु बस्यौं, के गर्ने भन्दा म उहाँलाई एउटा उचित क्षतिपूर्ति, नोक्सान त भयो हैन, अब त्यो परिवारमा त्यो गाई फर्केर आउँदैन, अपराधीले अपराध गर्यो भने पनि अब कारबाहीको कुरा हुँदो छ। हामी उहाँलाई क्षतिपूर्ति दिने कुरामा अघि नै पनि भने यो क्षतिपूर्ति भनेको यो बेलामा बोल्ने कुरो पनि होइन। तथापि पनि यो सम्पूर्ण प्रक्रियालाई अवरुद्ध गर्ने, कमजोर पार्ने हाम्रो नियत पनि होइन। मलाई हामी एउटा उचित क्षतिपूर्तिको व्यवस्था गर्छौँ। र मेरो फेरि पनि तपाईँ हामी सबै गुरुजीहरू संस्थागत रूपमा यो दिएको ज्ञापन पत्रलाई तपाईँहरु समेतलाई जानकारी दिएर म इलाका प्रशासन, इलाका प्रभारी, जिल्ला र मातृलो संघ सरकारलाई पनि यो बारेमा जानकारी गराएर अनुसन्धान प्रक्रियामा सहभागी गराउने कुरा म गरिराख्दिन र हामी यस्तो अपराधको विरुद्धमा एकजुट हौं। सम्भव भएसम्म प्रहरीलाई निष्पक्ष रूपमा अनुसन्धान गर्न सहयोग पनि गरौं र उहाँहरुले विश्वास पनि गरौं र अब त्यो भएन भने सलैले यदि समयमा यसलाई टुङ्गो लाउने काम प्रशासनले गर्दैन भने तब हामी म पनि संस्थागत रूपमा तपाईहरुसँग मेरो जे गर्नुपर्छ त्यो कुरा राख्दिन। यति भन्दै गएर एकछिन मैले हात जोडेर भने अब केही समय केही दिन धैर्य गरेर एउटा संस्थालाई हामी कमसेकम केही हुन्छ कि भन्ने कुरामा विश्वास दिलाउने अनुरोध गर्दै बिदा लिन्छु। घडीमा मरघटमा बसेर हाम्रो सभा भयो। यो मरघट संस्थानमा हामी आक्रान्त भएर यो हत्याको पीडा सनातनीले सहन सक्दैन। सनातन संस्कार भन्दा पृथक व्यक्तिहरूद्वारा बारम्बार हामीलाई आघात पुर्याइरहेछ। यो आज प्रत्यक्ष देखियो र हामीले केही कारबाहीको कदम उठाउने भनेको पनि जब प्रत्यक्ष देख्दाखेरि मात्रै हो। अप्रत्यक्ष रूपमा नेपाल सरकारका नेपाल प्रहरीका जवानहरू हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ, इन्सपेक्टर साहब हुनुहुन्छ। गौरक्षाका विषयमा नेपाल प्रहरीको गतिलो कार्य छैन। मुख पछाडी कुरो गर्नुभन्दा मुख अगाडि भन्नुपर्दा गौरक्षाका विषयमा नेपाल प्रहरीको बडा मायुसी एकदम स्तब्ध भएको, या त सरकारका नीतिले दबेको छ या आफ्नै केही विचार विमर्शहरुमा कानूनले अप्ठ्यारो पारेको छ, के विषयले अप्ठ्यारो पारेको छ। नेपाल प्रहरीद्वारा गौरक्षा हुन्छ भनेर हामीबाट भरोसा उडिसकेको छ, हामीलाई कतै पनि भरोसा लाग्दैन।